दर्शन नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्स्क्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आजको राशिफल सर्वप्रथम लागौँ पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग रहेको छ मिति विक्रम सम्वत 2076 साल फागुन 21 गते बुधबार, सन् 2020 मार्च 4 तारिक, नेपाल सम्वत 1140 चिल्वाथुवा नवमी। पहिलदायु नम समसर सूर्य उत्तरायण शिशिर ऋतु। फागुन शुक्ल पक्ष नवमी तिथि जन्ममा मिथुन राशिमा मृगाशिरा नक्षत्र प्रीति योग कौलपकरण। नेपालमा सूर्योदय बिहान 6 बजे र 25 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजे र 7 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको मिथुन राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यको लागि बाहिर निस्किनु पर्दा तिल वा धनिया मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि सफल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभयात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6 बजे र 25 मिनटदेखि 9 बजे र 20 मिनटसम्म उत्तम रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र इत्यादि पनि अन्तर हुनेछ। पञ्चाङ्ग खण्डपछि लागौँ अब मेषदेखि मिनसम्मको राशिफलबाट। पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इतरी सुनसरी, सम्पर्क नम्बर 98625975745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। मेष राशि, मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइले सहयोग गर्नेछन्। यात्रा सम्पन्न सफलता सिद्ध हुनेछ। सामाजिक काममा दौडधुप हुन सक्छ। मान पाइने योग छ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। धार्मिक सामाजिक एवं परोपकारका क्षेत्रमा समय धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार आदि मिल्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ हरियो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कार्य बिना काय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, आज तपाईँको भोलि कदर हुने दिन रहेको छ। महत्त्वपूर्ण स्थानमा भोलि बिग्नेछ। पारिवारिक खुसी मिल्नेछ। दिदी बहिनी र कुटुम्ब पक्षले राम्रो सहयोग गर्नेछन्। स्वास्थ्य अवस्था सबल रहनेछ। नोकरी र व्यवसाय क्षेत्रमा तपाईँको वाणी र व्यवहारप्रति विविध लिङ्गी साथीको आकर्षण बढ्नेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्नेछ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। आज तपाईँको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, तपाईँको खराब वृद्धिका लागि दिनको समाप्ति हुँदैछ। रमाइलो र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। धेरै दिनपछि आज पारिवारिक रमझमका लागि समय धनको लगानी हुने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा प्रगति खर्च हुन पाउनुहुनेछ। पेसा र व्यवसायबाट लाभ हुनेछ। मित्र र सहयोगले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। आज तपाईँको लागि शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम गङ गणपतये नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। परिवार कुनै सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता हुनसक्छ। अनावश्यक यात्राबाट जोगिन राम्रो हुनेछ किनभने चन्द्रमा गोचर तपाईँको लागि 12 भाव हुनेछ। आज घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने अवस्था हुनसक्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। भोग विलास र शृङ्गारिक सान खरिद गर्न धन खर्च हुनेछ। आजका लागि शुभ अङ्क 4 शुभ रङ बैजनी वा पहेँलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः 19 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, बन्धु बान्धव र दाजुभाइले तपाईँका कामधन्दा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भाव प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ। त्यसबाट प्रशंसित हुने अवसर प्राप्त हुनेछ। समस्याबाट वा साथीभाइको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। ज्ञान विज्ञान र चिन्तन मनमा समय बित्नेछ। आज तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ निलो भने कुनै शुभ कर्म गर्नु वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम श्री नमः 11 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने योग छ। कर्मचारीले प्रशंसा पाउनेछन्। राशि काममा यहाँको मन लाग्नेछ भने कर्मसिद्धिको समय छ। कर्म प्राप्तिको लागि गरिएको प्रयास सफल हुनेछन्। व्यावसायिक र सामाजिक गतिविधि सम्बन्ध सुदृढ हुनेछ। तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न।
आजको लागि शुभ अङ्क 2 र शुभ रङ कालो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम कर्मेश्वराय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, सामाजिक सांस्कृतिक गतिविधिमा समूल हुनुपर्ने दिन छ। मान सम्मान प्रशंसा प्राप्त हुने सम्भावना छ। पारिवारिक समस्याहरू हल हुनेछन्। घराश्री दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन प्रशंसा हुनेछ। रोकिएका कामहरू सुरु गर्ने वातावरण बन्नेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। आजका लागि शुभ अङ्क 9 र सुरङ गाडा पहेँलो वा केसरी भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम धर्मराजाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, राम्रा र प्रसन्नताका समाचार सुन्न पाउनुहुनेछ। शान्ति नै घराए समस्याहरू देखिए पनि खास फरक पर्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुनसक्छ तर अन्त्यमा मिलमिलाको वातावरण बन्नेछ। लामो समयदेखि रोकिएका र गर्न नभएका आवश्यक काम पुनः थाल्ने गर्ने आज अनुकूल समय छ। आजका लागि शुभ अङ्क 8 र शुभ रङ निलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम मृत्युञ्जय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, गरिएको प्रयास सफल हुनसक्छ। तर्क वितर्क वाद विवाद छलफल र पढाइ लेखाइमा लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिन भाग्यशाली भएर देखा पर्नेछ। दिउँसोबाट पूर्ण सुखका लागि अनुकूल समय बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोचे नसोचेका कामहरू सुरिले सम्पन्न हुनेछन्। पराक्रम बढ्नुको साथै शरीर फुर्ती रहनेछ। आजका लागि शुभ साथ शुभ रङ हल्का रातो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम कुलदेवी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, काम गर्दा आर्थिक सामाजिक व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। कुनै झैझगडा वाद विवादमा शरीक भई निर्णय दिन बाध्य हुनुपर्ने अवस्था आउनसक्छ। दिन छिपे जाँदा आर्थिक र शारीरिक शक्तिमा ह्रास आउने देखिन्छ। छटपटी र असन्तुष्टि बढ्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा हल्का असर पर्ने सम्भावना छ। खानपान र आहार विहारमा सतर्क रहनु उत्तम हुनेछ। आज तपाईँको लागि शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः 8 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, दिउँसोबाट ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहार उतार्न आजको दिन अनुकूल हुनेछ। आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। विद्यार्थीहरूले पनि आफ्नो क्षमता अनुसार प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन्। अन्य सबैले ज्ञान गुण र अध्यात्म दर्शनका विषयमा आकर्षण देखाउनेछन्। आजका लागि शुभ अङ्क 9 र शुभ रङ आकाशीय हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम वाग्देवी नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि, शान्ति नपारेको समस्यामा रुमलिनु पर्ने दिन छ। शरीरमा थकानको अनुभूति हुनसक्छ तर पनि घर परेर र पारिवारिक सुख र मान्छेको सेवामा समय बितेको पत्तो पाउनुहुन्न। विदेश र प्रवासहरू बसेर कामधन्दा र व्यवसाय गर्ने राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। घरमा बस्ने समेत सरलताको अनुभूति गर्नेछन्। काममा विविध चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ करेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्य सिद्धि मन्त्र ओम 16 मातृ भ्यो नमः 16 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले यो मेषदेखि मिनसम्म राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरलाई ज्योतिष शास्त्र सम्बन्धी वास्तु सम्बन्धी जिज्ञासा भएमा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको आजको दिन शुभ रहोस्। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।